सर्वप्रथम हजुरलाई केओडी अर्ग्यानिक एन्ड भर्मी कम्पोस्ट परिवारको तर्फबाट नवनिर्वाचित उपमेयर पदको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। हामी केओडी अर्ग्यानिक एन्ड भर्मी कम्पोस्ट तपाईँलाई थाहा नै छ, जुन हामी गडेर मल उत्पादन गर्छौँ होइन। हामीले चाहिँ कृषिमा के गर्नुपर्छ भन्ने एउटा भिजन लिएर हिँडेको छ र अनि हाम्रो निजगढलाई चाहिँ एउटा अर्ग्यानिक हब बनाउने भन्ने हाम्रो जुन प्लानिङ सोच बनाएर हिँडेको छ। अनि कृषि क्षेत्रमा चाहिँ तपाईँले कस्तो के प्रोग्रामहरू चाहिँ एउटा विचारहरू चाहिँ ल्याउनु भएको छ गर्नको लागि चाहिँ? मैले त अब कृषि क्षेत्रमा त गर्ने कुराहरू अब यहाँको जनताको अपेक्षा के छ, मैले यही गर्ने भन्दा पनि यहाँको किसानहरूले के चाहनु भएको छ, उहाँहरूको अपेक्षा अनुसारको काम गर्ने चाहिँ त्यो मेरो प्रतिबद्धता हो। जस्तै अब यहाँ कस्तो छ भने अब रासायनिक मलहरू अनि तपाईँको विषादीहरू युक्त उयोहरू धेरै मात्रामा प्रयोग हुँदै आएको छ। त्यसले गरेर मानव जीवनमा धेरै क्षतिहरू आइरहेको छ। अब हस्पिटल जानुपर्ने दुनियाँ अब रोगहरू लागिरहेको छ। जस्तै अब केओडी अर्ग्यानिक एन्ड भर्मी कम्पोस्टले चाहिँ जैविक मल, जुन अर्ग्यानिक मल, कुनै त्यसमा रसायन पनि हुँदैन, त्यसमा कुनै विषादी हुँदैन, त्यो मल चाहिँ हामीले प्रयोग गर्नको लागि चाहिँ हामीले सुरुवाती कार्यक्रमहरू गरिरहेका छौँ। र त्यसमा चाहिँ तपाईँको चाहिँ के उ छ त्यसमा भनाइहरू, अब त्यसमा चाहिँ तपाईँले कसरी जान चाहिँ अब चाहनुहुन्छ? मैले पनि अब हाम्रो पहिला मकै खेती गर्दाखेरि पर वर्षमा पहिलो लकडाउन भएको थियो नि, त्यति कोभिडको टाइममा मैले स्कुल बिदा भएपछि त्यहाँ आएर बस्दाखेरि चाहिँ मलाई चाहिँ यता मनरीको एउटा साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ जैविक विषादी बनाउनलाई मलाई सिकाउनु भएको थियो कि। अनि मैले सोचेँ अब हामीले चाहिँ विभिन्न थरीको रासायनिक त्यस्तो खालको औषधिहरू हाल्दाखेरि चाहिँ हामीले अब त्यो हालिरहँदा छरिरहँदा नि बारीतिर एकदमै टाउको दुख्ने, एनिगटा लाग्ने त्यस्तो हुँदो रहेछ। अनि पछि उहाँले चाहिँ मलाई कस्तो सिकाउनु भएको थियो भने अब जैविक उसमा हामीले त्यो धुर्सुले होइन, त्यसको चाहिँ त्यो पेस्ट बनाएर अनि त्यसलाई चाहिँ पानीमा उयो गरेर त्यसको एकदमै कडावाला त्यो के भन्छ जुस जस्तो बनाएर अनि त्यस पछाडि त्यसमा त्यो 1 ड्रम त्यो बनाएको छ भने चाहिँ कम्तीमा नि स्याम्पू हुन्छ नि, हामीले नुहाउने स्याम्पू, त्यो स्याम्पूलाई चाहिँ युज गर्नु भनेर त्यसरी सिकाउनु भएको थियो। मैले त्यसरी नै हालेँ, हामीले विषादी हालेनौँ कि त्यो वर्षमा। अनि त्यो स्याम्पूको र त्यसको असरले चाहिँ के गर्दो रहेछ भने अब सकेसम्म निम पनि हाल्ने त्यसमा होइन, अनि हामीले के भन्छ रुदिलो पनि हुन्छ नि, हो त्योहरू सबै पिसेर चाहिँ हामीले त्यो पेस्ट बनाएर त्यसको जुस जस्तो बनाएर त्यसमा स्याम्पू मिक्स गरेर हाल्दाखेरि चाहिँ 30 सेकेन्ड पनि नलाग्दो रहेछ कि त्यो किरा मर्नलाई। अब भनौँ न त्यसले हामीलाई असर पनि गरेन, हाम्रो स्वास्थ्य पनि राम्रो भयो। अनि अरू विषादीहरूले जस्तो हाम्रो स्वास्थ्यमा पर्ने असर पनि गरेन। अनि त्यो चाहिँ मलाई राम्रो लागेको छ। त्यसलाई नै प्रोत्साहन गर्नको लागि चाहिँ तपाईँहरूसँगै हातेमालो गरेर मैले गर्न सक्ने सहयोग चाहिँ गर्ने प्रतिबद्धता मेरो। यो जैविक मल, जैविक विषादीलाई चाहिँ हामीले कसरी प्रवर्धन गर्न सकिन्छ होइन, तपाईँहरूले पनि एउटा त्यस्तै खालको कार्यक्रमहरूको प्रपोजल बनाएर ल्याउनु, मैले गर्न सक्ने मेरो सहयोग चाहिँ छ त्यसमा। जस्तै अब तपाईँको हाम्रो निजगढ नगरपालिका लगभग 80% चाहिँ किसानहरू हुनुहुन्छ होइन। उहाँ किसानहरूले चाहिँ अब निजगढ नगरपालिकाद्वारा चाहिँ अब विभिन्न कुराहरू उहाँहरूले इच्छा अपेक्षा गरिरहनु भएको छ। उहाँहरूलाई चाहिँ तपाईँहरू कसरी परिपूर्ति गर्नुहुन्छ या उहाँ किसानहरूलाई चाहिँ कसरी तपाईँहरूले म्यानेज गर्नुहुन्छ? पहिला सुरुमा त अब अपेक्षा त मान्छे भएपछि हरेक थरीको अपेक्षा हुन्छ। त्यो अपेक्षालाई पूर्ण गर्न त अब कसैको सकिन्छ, कसैको सकिँदैन। सकेकोले स्याबास पनि भन्ला होइन। हामीले अब नसकेको कुरामा चाहिँ अपेक्षा, उहाँहरूको विभिन्न थरीको अपेक्षा हुन्छ। त्यो अपेक्षा मध्येमा पनि पहिलो प्राथमिकतामा चाहिँ के छ त त्यसलाई पहिचान गरेर प्राथमिकीकरण गरेर जुन चाहिँ गर्नै पर्ने र नगरी नहुने काम छ त्यसलाई चाहिँ प्राथमिकता दिएर अनि त्यस पछाडि अब उहाँहरूको अपेक्षा अनुसारको काम गर्न सकौँ। त्यही जस्तै अब तपाईँको व्यावसायिक अब तरकारी खेतीहरू गरिरहनु भएको छ, व्यावसायिक जैविक मल गरिरहनु भएको छ, विभिन्न व्यावसायिक जुन कृषि क्षेत्रमा लाग्ने किसानहरू हुन्छ, युथहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँहरूले के सपोर्ट गर्नुहुन्छ र उहाँहरूले जुन अब अनुदानको आश गर्नुहुन्छ, सामग्रीहरूको आश गर्नुहुन्छ, निजगढ नगरपालिकाले चाहिँ उहाँहरूलाई कसरी सपोर्ट गर्छ, कसरी उनीहरूलाई युवाहरूलाई चाहिँ कसरी प्रोत्साहन गर्छ त? पहिला सुरुमा त मान्छे अब कृषि हरेक क्षेत्रमा मान्छेहरू युथहरू भिज्नु भएको छ होइन। अनि कतिपय चाहिँ टेक्निकल कुराहरू हुन्छ नि,
पहिला सुरुमा त अब टेक्निकल कुरामा चाहिँ उहाँहरू सचेत हुनुपर्ने हुन्छ। त्यो टेक्निकल कुरामा चाहिँ सचेत हुनको लागि चाहिँ हाम्रो नगरपालिकाले अभिमुखीकरण तालिमहरू हुनसक्छ, अभिवृद्धिको तालिमहरू हुनसक्छ। त्यसमा पहिला तालिममा फोकस गर्ने, अनि त्यो तालिम लिइसकेपछि उहाँहरू जब दक्ष हुनुहुन्छ त्यो दक्ष भएको अनुसारले चाहिँ अब कसरी त्यो फिल्डमा जान सक्नुहुन्छ त्यो अनुसारले जाने मैले सोच भन्छु। अहिले निजगढ नगरपालिकाले आगामी दिनहरूदेखिबाट धेरै कार्यक्रमहरू पनि लिएर आयो होइन, अनिखेरि धेरै तालिमहरू पनि दिइरहेको छ। कम्प्युटर भयो, अब इलेक्ट्रिसियन, प्लम्बिङ, विभिन्न कार्यक्रमहरू, दक्ष बनाउने कार्यक्रमहरू दिइरहनु भएको छ युवाहरूलाई। यो सबै कार्यक्रम दिइसकेपछि कार्यक्रम हुने जेल मात्रै सीमित भयो। कार्यक्रम सिद्धिसकेपछि चाहिँ के भयो भने त्यो सर्टिफिकेटहरू सिरानीमा राख्ने कामहरू चाहिँ म्याक्सिमम मात्रामा भइरहेको छ, त्यसलाई कार्यान्वयन भइरहेको छैन। तिनीहरूलाई चाहिँ त्यो तालिम दिइसकेपछि रोजगारीको पनि अवसर कसरी प्रदान गर्ने, एउटा तालिम दिएर मात्रै भयो भने त उसलाई रोजगार कहाँ गर्ने, त्यो एउटा फिल्ड पनि एउटा निजगढ नगरपालिकाले बनाइदिन सक्यो भने चाहिँ अलिक मलाई बेटर हुन्छ जस्तो लाग्छ। त्यसलाई तपाईँले कसरी हेर्नुभएको छ? मैले चाहिँ त्यसको लागि चाहिँ स्किल ब्याङ्क भन्ने एउटा कन्सेप्ट लिएर आएको छु। अनि जस्तै स्किल ब्याङ्कभित्र चाहिँ जति पनि उहाँहरूको अपेक्षा अनुसारको चाहिँ तालिम दिने, अनि त्यो दक्ष तालिम लिएर दक्ष भइसकेको युवाहरूको जमात त्यसमा हुन्छ नि, त्यसलाई चाहिँ अब ब्याङ्किङ गर्ने हामीले अब पैसाहरू हुन्छ नि लगानी गर्नको लागि हामीले जमाएर राखेको पैसा अब हामीले ब्याङ्किङ गरेर राख्छौँ नि, त्यसरी नै उहाँहरूको त्यो सिप र दक्ष जनशक्तिहरूलाई चाहिँ त्यसरी ब्याङ्किङ गरेर राख्ने र अनि स्किल भ्याकेन्सी हुन्छ, भ्याकेन्सी ब्याङ्क भन्ने हुन्छ। अनि त्योबाट चाहिँ नगरपालिकामा एउटा भ्याकेन्सी ब्याङ्क खोल्ने र कुन कम्पनीमा, अनि त्यस पछाडि अब जस्तै तपाईँहरूको जस्तै कुनै कृषि फार्महरूमा हुनसक्छ होइन, प्लम्बिङको कुराहरूमा हुनसक्छ, इलेक्ट्रिसियनको कुराहरू हुनसक्छ, वायरिङको कुराहरूमा कुन ठाउँमा कतिजना माग गरेछ त्यो चाहिँ त्यो भ्याकेन्सी ब्याङ्क मार्फत चाहिँ भ्याकेन्सी दिने। त्यस पछाडि उहाँहरू स्किल ब्याङ्कमा रहनु भएको जति पनि दक्ष व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यसरी कन्ट्याक्ट गरेर अनि त्यसरी काममा लगाउने भन्ने एउटा मैले कन्सेप्ट लिएर आएको छु। जसरी अब अहिले वैदेशिक रोजगारमा अब धेरै युवाहरू हाम्रो निजगढबाट पनि जानुभएको छ र यो नेपालको एउटा परिवेश पनि हो। हाम्रो अब तपाईँ अहिले नयाँ जनप्रतिनिधि आइरहनु हुँदाखेरि जति पनि वैदेशिक रोजगार जानुभएका युवाहरूलाई चाहिँ आफ्नै ठाउँमा आएर कृषि क्षेत्रमा कसरी लाग्नको लागि प्रोत्साहन गर्न चाहनुहुन्छ? अब त्यो त यस्तो हुन्छ, वैदेशिक रोजगारमा जाने बित्तिकै कृषिमै आउनुपर्छ भन्ने पनि छैन, किनकि उहाँहरूले त्यहाँ जानुहुँदा वैदेशिक रोजगारीमा उहाँहरूले सिक्नु भएको सिप दक्षताको कुराहरूलाई हेरेर चाहिँ उहाँहरूले गर्न चाहनु भएको कामको लागि उहाँहरूले भन्नुभयो भनेदेखि चाहिँ अब हाम्रो नगरपालिकाले गर्न सक्ने साथ सहयोग चाहिँ हामी गर्छौँ। ठिकै छ। हाम्रो यो के तपाईँलाई भन्नुभयो जैविक मलहरू, जैविक खेतीहरू गर्दाखेरि चाहिँ विषादी तपाईँले यसरी गर्दाखेरि चाहिँ बेटर देखियो भन्ने कुरा जुन गर्नुभयो, त्यसमा के थप्न चाहन्छु भने त्यो तपाईँले भनेको कुरा एकदम सही पनि हो। विभिन्न विषादीहरू हामी आफैले घर आएपछि बनाउन सकिन्छौँ, त्यो कन्सेप्ट छँदा पनि छ। हामीले घर आएपछि बनाउने त्यो तालिमहरू पनि हामीले दिइरहेको छ, आगामी दिनहरूमा पनि भएको थियो, जुन गत वर्ष पनि भएको थियो। त्यसलाई कार्यान्वयन अरूले कसरी गर्यो त्यो थाहा छ नि त, जुन व्यक्तिहरूलाई जुन बोझन पनि अलिकति म्यासेज चाहिँ गएको छ होइन। र हामीले उत्पादन गरेको जैविक मल जुन उत्पादन गरिरहेको छ त्यसले चाहिँ फेस गरी सुरुमा चाहिँ के गर्छ भने यसले माटोलाई बनाउने काम गर्छ क्या। यदि माटोलाई बनाइसकेपछि त्यसले त्यहाँबाट के त बीज उम्रिन्छ नि त, यदि उम्रिसकेपछि विषादी काम लाउने हो क्या। अब त्यसलाई चाहिँ होइन हामीले जुन अहिले जुन मलको यो सर्टेजहरू छ, जुन मलले माटोलाई बिगारिसकेको छ, त्यसलाई चाहिँ हामीले जुन माटोलाई बनाएर चाहिँ विषादी जुन उत्पादनलाई हामीले बढाइरहेको छ र त्यो विषादी पनि हामीले नि बनाउने भन्ने एउटा कन्सेप्ट, अनिखेरि त्यसलाई माटोलाई नै हामीले नि बनाउने जुन एउटा दुईवटा कन्सेप्टलाई चाहिँ जोडेर जुन कुराहरू आइरहेको थियो, त्यसलाई चाहिँ अब हाम्रो विषादीलाई चाहिँ कुन तरिकाले बनाउने, एउटा प्राविधिक एउटा मेसिनरी राखेर बनाउने हो कि एउटा घरैसी बनाउन ट्रेनिङ दिने हो कि कुन तरिकाले लाँदा बेटर हुन्छ जस्तो लाग्छ हजुरलाई? अब त्यो कुरा त यस्तो हो, त्यो टेक्निकल कुरा भयो होइन। अब त्यसको लागि त तपाईँहरू पनि यहाँ निजगढ नगरपालिकाभरिको दक्ष जनशक्तिभित्र तपाईँहरू पर्नुहुन्छ होइन। तपाईँहरूकै सरसल्लाहमा कसरी जान सकिन्छ त? अनि हामीले चाहिँ जैविक विषादी बनाउँदा जैविक मल बनाउनको लागि चाहिँ कति जनशक्ति चाहिन्छ र कसरी चाहिँ हामीले तालिम हामीले गर्न सक्ने भनेको त टेक्निकल कुराको लागि
आर्थिक सहयोग गर्न सक्ने हो। अनि त्यस पछाडि अब तपाईँहरू जस्तै अन्य जनशक्तिहरू उत्पादन गर्नको लागि हामीले गर्ने सहयोग भयो होइन, त्यसको लागि चाहिँ हामी गर्छौँ। अनि त्यसलाई चाहिँ अब व्यवस्थित सुव्यवस्थित गर्नको लागि चाहिँ के कस्तो गरेर चाहिँ हामी अगाडि बढ्न सकिन्छ, तपाईँहरूकै सरसल्लाहमा जाने कुरा भयो। एउटा के छ भने हामीले अब योभन्दा अगाडि पनि हामीले एकचोटि कुरा राखेका थियौँ होइन, जुन अब निजगढ नगरपालिकामा फोहोर व्यवस्थापन अब एउटा कमिटी छ, एउटा ऊ छ, त्यो जति पनि निजगढ नगरबाट आउने फोहोर मैलाहरू हुन्छ त्यसलाई चाहिँ हामीले अब कसरी व्यवस्थापन गर्न सकिन्छ र त्यसलाई तपाईँको अर्ग्यानिक मलको रूपमा पनि हामीले लगभग 50 देखि 60% हामीले त्यो युज गर्न सक्छौँ भने अरू मेटेरियलहरू पनि त्यसमा छ। त्यो चाहिँ हाम्रो निजगढ नगरपालिकाले आगामी दिनमा त्यसलाई चाहिँ फोकस गरोस् भन्ने एउटा युवाहरूको चाहना र हाम्रो केओडी टिमको चाहना छ। त्यसमा चाहिँ तपाईँले कसरी लिनुहुन्छ त? हाम्रो चाहिँ त्यसको लागि चाहिँ हामी मेयर साहबसँग पनि कुरा भएको थियो। अनि यहाँको पहिला यहाँ कुन सर हुँदाखेरि पनि सरसफाइ विभागको हुनुहुन्छ नि, उहाँले चाहिँ घर घरमा डस्टबिन दिनुभएको थियो होइन, जैविक के अरे जैविक कुराको लागि छुट्टै डस्टबिन, हरियो खालको होइन, अनि रातो खालको चाहिँ प्लास्टिक वा बोतल जन्ने जति पनि पदार्थहरू हुन्छ त्यस्तो खालको राख्नलाई चाहिँ उहाँले कन्सेप्ट लिएर आउनु भएको रहेछ। त्यो अब मान्छेले के बुझ्यो भनेदेखि त्यो दिएको एउटा डस्टबिन चाहिँ हाम्रो अलिकति हाम्रो यहाँ निजगढ नगरपालिकामा चाहिँ अवेरनेसको नै कमी छ जस्तो लाग्छ। किनभने एउटा घर सफा हुनलाई, नगर सफा हुनलाई त घरदेखि नै त्यो नियम को परिधिभित्र बसेर मान्छेले सरसफाइ गर्न सक्नुपर्छ नि त। अनि हाम्रो के छ, एउटा के अरे फोहोर फ्याल्नको लागि डस्टबिन लिएर आएको हुन्छ, अब जैविकवाला मल बन्ने खालको पनि त्यहीँ हुन्छ, कुहिने पनि त्यहीँ हुन्छ, नकुहिने पनि त्यहीँ हुन्छ। अनि नकुहिने चिजहरू त फेरि रियुज हुन सक्छ। त्यसको लागि चाहिँ उहाँहरूलाई अलिकति सचेतीकरणको चाहिँ जरुरत जस्तो लाग्छ। त्यसको लागि चाहिँ हामी अब जति पनि टोल सुधार विकास समिति छ नि, उहाँहरूलाई एक्टिभ बनाउने, उहाँहरूलाई रिन्यू गराउने, त्यस पछाडि उहाँहरूकै नेतृत्वमा हाम्रो नगरपालिकाले चाहिँ जति पनि चाहिन्छ सरसफाइको लागि, त्यो अभियानको लागि चाहिँ इक्विपमेन्टहरू चाहिँ दिने। अनि उहाँहरूले नै आफ्नो टोल सुधार समिति चाहिँ एक्टिभ भएर अनि आफ्नै गाउँको अनि घरदेखिको सबैजना मान्छेहरूलाई चाहिँ एक्टिभ बनाउने। अब त्यस्तो खालको सरसफाइमा अभिमुखीकरण तालिम दिने त हाम्रै काम भइहाल्यो। नगरपालिकाले चाहिँ टेक्निकल कुरादेखि लिएर सबै इक्विपमेन्टको कुराहरू चाहिँ सहयोग गर्ने कुरा छ होइन। त्यसमा चाहिँ अब अवेरनेसको कुराहरू पनि हाम्रै भयो। त्यो कुरालाई चाहिँ अब सबैजना मिलेर निजगढलाई चाहिँ कसरी स्वच्छ, शान्त, सुन्दर बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ पहिला घरैदेखि व्यक्ति पिछेबाट चाहिँ त्यो कन्सेप्टमा के हुनु पर्यो भनेदेखि अब हाम्रो निजगढलाई चाहिँ सफा बनाउनु पर्छ, हाम्रो घरलाई चाहिँ सफा बनाउनु पर्छ भन्ने त्यो खालको एउटा कन्सेप्ट दिनको लागि चाहिँ हामी तयारीमा नै छौँ। सरसल्लाह पनि भइसकेको छ। जस्तै मैले भन्नु खोजेको चाहिँ जुन युवाहरूले अब मानव हाम्रो जुन जति पनि फोहोरहरू मैलाहरू निक्लिन्छ त्यसलाई चाहिँ हामीले जुन स्टोर गर्छौँ, स्टोर गरिसकेपछि निजगढ नगरपालिकाले मेसिनरी चिजहरू जुन मेसिनहरू ल्याएर राखेर त्यसलाई मलको रूपमा अब जो जति पनि हुन्छ त्यसलाई मलको रूपमा चाहिँ निकाल्न सकियो भने चाहिँ हाम्रो यहाँको किसानलाई पनि मलको अभाव हुन्थेन र अब हामीले बाहिर पनि यसलाई बिक्री गर्न सक्थ्यौँ। त्यसमा चाहिँ तपाईँहरूको अलिकति फोकस भइदिएदेखि हुन्थ्यो भन्ने हाम्रो एउटा टिमको चाहिँ एउटा तपाईँलाई रिक्वेस्ट हुन्छ। त्यसको लागि हामीले अब गर्नुपर्ने सरसहयोग के हुन्छ हामी गर्छौँ होइन। अब त्यो भनेको एउटा जैविक मल उत्पादन, जैविक विषादी भनेको त हाम्रै स्वास्थ्यको लागि, हाम्रै निजगढ नगरवासीको लागि चाहिँ त्यो एउटा स्वास्थ्य रहने एउटा पहिलो खुड्किलो जस्तै हो। त्यो ठुलो प्रयास हुन्छ। त्यसको लागि चाहिँ अब हामी कसरी अघि बढ्न सक्छौँ, सरसल्लाहबाट नै हामी जान्छौँ। ठिकै छ। अब हाम्रो चाहिँ एउटा युवाहरूको चाहना के छ भने तपाईँबाट कृषि क्षेत्रमा चाहिँ एकदम योगदान होस् र कृषिमा चाहिँ केही परिवर्तन, पहिलाका जनप्रतिनिधिहरूले भन्दा पनि अहिलेका जनप्रतिनिधिहरूले केही परिवर्तन गर्नुहुन्छ भन्ने एउटा युवाहरूको चाहना पनि छ, एउटा आश पनि छ। त्यसमा चाहिँ अब हजुरको कतिको योगदान हुन्छ एकचोटि हाम्रो किसानहरूलाई अलिकति थुप्रै। अब म पनि एउटा किसानकै छोरी भएको कारणले अब यहाँसम्मको यात्रामा अब बुवा मम्मीले किसानी गरेर नै यहाँसम्म ल्याउनु भएको हो। अनि सबै के अरे जनताले माया गरेर आज
प्रतिनिधि बनाइदिनु भएको छ होइन। जनताकै अपेक्षाको इच्छा अनुसारको अपेक्षा अनुसारको काम गर्न सकु भनेर नै म यहाँ उभिन सकेका छु। त्यही भएर अब युथहरूले सबैभन्दा धेरै चाहिँ युथहरूको विश्वासमा चाहिँ मैले अब यहाँसम्म आजको यो ठाउँसम्म उभिन सफल भएको छु। युथहरूको त्यो विश्वास अनि त्यो माया, त्यो स्नेह अनि त्यो अठोटलाई चाहिँ म टुट्न नदिने एउटा प्रतिबद्धता गर्दै र युथहरूलाई हरेक कुरामा सकारात्मक कामदेखि सकारात्मक सोच लिएर अघि बढ्नको लागि हरेक तहमा सरसहयोग गर्नलाई चाहिँ गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। ठिक छ, तपाईँको कार्यकाल एकदम सफल रहोस्, राम्रो रहोस् र तपाईँको अहिले नयाँ जनप्रतिनिधि आउनु भएको छ, हजुरले सोचेको भन्दा राम्रो होस्। हाम्रो केओडी परिवारको तर्फबाट हजुरलाई हार्दिक शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। नमस्ते। थ्याङ्क यू।